हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 5वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र अब भिडियोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो भिडियोको इन्डिङ पार्टमा जाने र लास्टमा रहेको इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो अब हामीले सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि आफ्नो फोटोलाई सिलेक्ट गर्दै कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 3.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यसै गरेर त्यसपछिको 3वटा फोटोको ड्युरेसन हामीले 2.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट एउटा फोटोको ड्युरेसन हामीले 1.3 सेकेन्डको राख्नुपर्ने हुन्छ र फोटोको ड्युरेसन हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो स्क्रिनमा हेरेर पनि हजुरहरूले आफ्नो फोटोको ड्युरेसन मिलाउन सक्नुहुनेछ। सो अब चाहिँ हामीले फर्स्टमा रहेको एउटा फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो एनिमेसन लगाउनको लागि फर्स्ट फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र त्यहाँनिर बाइसेक्ट टु एनिमेसन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब हामीले बाँकी सबै फोटोहरूमा चाहिँ एनिमेसन लगाउनु पर्दैन। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको बेसिक अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर सेक भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ र अब हामीले आफ्नो फोटोमा स्टाइललाई युज गर्नुपर्ने हुन्छ। सो हामीले फर्स्ट फोटोलाई छोडेर बाँकी 4वटा फोटोमा स्टाइललाई युज गर्नुपर्ने हुन्छ। सो सेकेन्ड फोटोलाई सिलेक्ट गर्ने र राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर स्टाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र सेकेन्डमा रहेको क्यामेरा सेक भन्ने स्टाइललाई युज गर्ने। सो त्यसमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो फोटोमा चाहिँ त्यो स्टाइल युज हुन्छ। सो त्यस्तै गरेर नेक्स्ट फोटोलाई चुज गर्दै क्यामेरा सेक स्टाइलमा क्लिक गर्ने। सो यसरी मैले आफ्नो सबै फोटोहरूमा क्यामेरा सेक स्टाइललाई युज गरि पनि सकेँ र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने। र अब चाहिँ हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र हजुरहरूले माथिपट्टि देख्न सक्नुहुन्छ त्यहाँनिर मोड भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर हजुरहरूले मिडियर भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा यो इफेक्टलाई युज गरि पनि सकेँ र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो अडियोमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड पनि आइसकेको छ र अब यसरी रेडी भएको भिडियोलाई हामीले ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गरिदिने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।